आदरणीय दर्शकवृन्द, जय नेपाल। नेपाली राजनीतिमा छाएको तरलता र तरङ्गले गर्दा लोकतन्त्र राजनीतिक दलहरूको सिकन्जामा परेको छ। लोकतन्त्रलाई बचाउन चाहिने ल्याकत नेताहरूमा नदेखिनु, त्यसको सम्भावित दुर्घटना, नयाँ सरकार गठन, निर्वाचनमा केन्द्रित नेपाल क्वेसन्सको आजको बहसमा हामीसँग हुनेछन् नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर जङ्गबहादुर राणा। उदयजी, स्वागत छ यहाँलाई नेपाल क्वेसन्समा। हस्, थ्याङ्क यू। उदयजी, सर्वप्रथम त अस्ति भर्खर नेवी सङ्घले, नेपाल विद्यार्थी सङ्घले आफ्नो एउटा जन्मोत्सव जस्तो मनायो। नेपाली काङ्ग्रेसका 70% केन्द्रीय सदस्य नेपाल विद्यार्थी सङ्घका प्रोडक्ट या नेताहरू हुन्। तापनि नेपाल विद्यार्थी सङ्घको आज यस्तो हविगत हुनुमा कहाँ चुक्यो नेपाल विद्यार्थी सङ्घ र नेपाली कङ्ग्रेस? यो नेपाली विद्यार्थी सङ्घको मात्र होइन, केही कमजोरी अब हामीले यो कुरा त अब तपाईँले मात्र उठायो होइन, धेरै साथीहरूले उठाएको छ। विशेष गरेर नेपाली काङ्ग्रेससँगका शुभचिन्तक साथीहरूले पनि उठाउनु भएको छ। विद्यार्थी सङ्गठन भने एक किसिमको ग्रासरुट सबभन्दा महत्त्वपूर्ण लेभल भनेको यो ग्रासरुट लेभलबाट उठ्ने, अथवा हाम्रो प्रोडक्सन फ्याक्ट्री भनौँ न, र त्यहाँ नै अलिकति हाम्रो यो गतिविधि, नेवी सङ्घको गतिविधि अथवा नेवी सङ्घले जुन हिसाबले काम गर्नुपर्ने अथवा हाम्रो कमिटीहरू फङ्सन नहुन सकेको र कति ठाउँमा फङ्सन भए पनि जुन किसिमको क्रियाकलापमा अब हामी नेवी सङ्घ तरुण दलको राजनीति गर्दाखेरि हाम्रो लगभग जिल्लामा अथवा धेरैजसो स्कुलहरूमा हाम्रो नेवी सङ्घको कमिटीहरू हुन्थ्यो। जिल्ला कमिटीहरू इन्ट्याक्टै हुन्थ्यो, क्षेत्र कमिटीहरू इन्ट्याक्टै हुन्थ्यो। र तपाईँको अहिलेको केन्द्रीय समिति मात्र होइन, अब आउने केही वर्षको केन्द्रीय समितिमा पनि नेवी सङ्घ र तरुण दलकै साथीहरू जसले नेतृत्व गरेका छ उनीहरू नै सङ्गठनको नेतृत्व लिने हो। तर केही वर्ष, यो अहिले हालसालै होइन, केही वर्षमा यो भातृ सङ्गठनहरूको चाहिँ अलि जुन हिसाबले चल्नुपर्ने, विशेष गरेर यो पार्टी एकता भइसकेपछि केही समस्याहरू चाहिँ हामीले देखेको छ। अब यो यस्तो महत्त्वपूर्ण सङ्गठनलाई उठाउन, पुनर्स्थापित गराउन के कस्ता कार्ययोजनाहरू छन् त? होइन, एउटा कुरा हामीले 2-3वटा कुरा गर्नुपर्छ। यो भातृ सङ्गठनको अधिवेशन चाहिँ तोकेको समयमा हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र अधिवेशन यो तन्किने बित्तिकै अब विशेष गरेर नेवी सङ्घ र तरुण दल भनेको एउटा विद्यार्थी र युवा सङ्गठन हो, र हाम्रो जीवनी धेरै समयसम्म अथवा हामी युवा अथवा विद्यार्थी रहन सक्दैनौँ। त्यसैले 3 वर्ष अथवा 4 वर्षभन्दा नेवी सङ्घ अथवा तरुण दलको एउटै पदमा बसेर काम गर्न उपयुक्त हुँदैन। नेवी सङ्घ तरुण दलको मात्र होइन, अरू युथ स्टुडेन्ट्स अर्गनाइजेसनमा पनि एकजना व्यक्ति एउटा पदमा 2-3 वर्षभन्दा बढी काम गर्न सुरु गरे भने उसलाई बोरिङ हुन्छ। हेर्नुहोस्, हाम्रो त्यो नेवी सङ्घको उमेर पनि, विद्यार्थीको उमेर पनि त्यही हो। एउटै चिज गरिरहन कोहीलाई पनि एउटा जोस आउँदैन। त्यसैले आवश्यक चाहिँ विशेष गरेर युथ र स्टुडेन्ट्स अर्गनाइजेसनहरूमा चाहिँ समय समयमा जिम्मेवारी परिवर्तन हुनुपर्ने अत्यन्तै जरुरी छ। अब अर्को विषयमा प्रवेश गरौँ। उदयजी, सबैभन्दा माथि देशपछि प्रजातन्त्र, आर्थिक समृद्धि, राजनीतिक दल आदि इत्यादि। अहिलेको घडीमा 2/3 कम्युनिस्टको सरकारहरू असफल हुँदा नेपाली कङ्ग्रेस जस्तो लेजेन्डरी इन्स्टिट्युसन मुख दर्शक भएर बस्न मिल्छ? हामीहरू मुख दर्शक भएको छैनौँ। कहाँ चुक्यो नेपाली कङ्ग्रेस? अहिले नेपाली काङ्ग्रेस मेरो विचारमा केही कमजोरी भयो होला, तर चुकिसक्या भन्न चाहिँ मिल्दैन। अब फरक नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूमा के छ भने हामीहरू विपक्ष दल बनिसकेपछि कम्युनिस्टहरूले जेमा पनि विरोध गर्ने चलन छ। संसदभित्र कुर्सी तोड्ने, संसदभित्र माइक तोड्ने, संसद बाहिर निस्किसकेपछि रेलिङ तोड्ने, अहिले तपाईँको दरबारमाग अथवा कान्तिपथको अथवा मङ्गल बजारको अफिसको सिसा तोड्ने र तपाईँको पुलिसहरूसँग झडप गर्ने, यो त सबै उहाँहरूले नेपाली कङ्ग्रेसबाटै सिक्नु भयो होला। नेपाली कङ्ग्रेसले पनि गर्छ, तर हाम्रो यो सीमा हुन्छ।
नेपाल बन्द गर्ने जस्तो क्रियाकलाप नेपाली काङ्ग्रेसले खास हामी विपक्षमा हुँदाखेरि धेरै हदसम्म हामीले गरेका छैनौँ र अहिले आएर यसलाई अलिकति हामीले कम पनि गरेको छौँ र विशेष गरेर यो सरकारले 2/3 भन्दा बढी समर्थन पाइसकेपछि नेपाली काङ्ग्रेसले विरोधमा विरोध भन्दा पनि अहिले नेपाली जनताले आर्थिक उन्नति आर्थिक विकासको चाहना राखेको छ आर्थिक परिवर्तनको चाहना राखेको छ त्यसको निम्ति नेपाली काङ्ग्रेसले ओपन हिसाबले यो सरकारलाई समर्थन दिएको हो तपाईले सम्झिनुहुन्छ पहिला नीति तथा कार्यक्रम यो सरकारले ल्याउँदाखेरि त्यसलाई हामीले मौन समर्थन गरेकै हो त्यो हामी कमजोर भएर होइन तर पार्टीको स्वार्थ भन्दा पनि देश र जनताको स्वार्थलाई केन्द्रित बनेर अघि तपाईले भन्नुभयो देश जनता सबैभन्दा माथि हुनुपर्छ भनेर होइन हामीले सुरुदेखि नै यो सरकारलाई अप्ठ्यारो पार्न सक्थ्यौँ त्यो हामीले नगरेको कारण अब नेपाल पनि यो राजनीतिक झमेलामा अल्मलिरहनु हुँदैन आर्थिक विकास गर्नुपर्छ अब समस्या के हो हजुर त्यसमा नेपाली कांग्रेस अब सरकार गठनमा लाग्छ कि सरकार ढाल्नमा लाग्छ अर्को एउटा कुरा म निर्वाचनतिर होइन म अलि अघिको कुरा अलि कम्प्लिट गरिहाल्छु तर महत्त्वपूर्ण कुराहरूमा जब तपाईको लोकतन्त्रसँग सम्बन्धित कुराहरू अहिले तपाईको दुईटा विधेयकहरू अहिले हाउसमा 23 महिना अड्क्यो यो विशेष गरेर मिडिया प्रेस सम्बन्धी यो अड्केको कारण किनभने यो सरकारले मिडियामाथि हस्तक्षेप गरिसकेपछि हामी फ्रिडम अफ प्रेसमा बिलिभ गर्छौं देयर इज नो डेमोक्रेसी विदाउट फ्रिडम अफ प्रेस भन्ने मान्यता अनुसार बीपी कोइरालाको समयदेखि आज हामी यहाँसम्म आछौं बट देयर वाज अ ल्याक अफ प्रेजेन्स अफ नेपाली कांग्रेस इन द हाउस एन्ड आउटसाइड द हाउस त्यही भने नेपाली कांग्रेस अत्यन्तै कम उपस्थिति भए तापनि यो विधेयक त पास भएन नि यो रोकिया छ नि त्यो विधेयक पास भएको भए तपाईले जुन खुल्ला हृदयले मलाई प्रश्न गरिरहनु हुन्थ्यो त्यो गर्न पनि तपाईलाई अलिकति अप्ठ्यारो हुन सक्थ्यो त्यसैले नेपाली कांग्रेसले पनि केही न केही गरेको छौं अहिले तपाई ह्युमन राइट्स कमिसन भनेको एउटा स्वतन्त्र संवैधानिक निकाय हो हैन तर अहिले यो विधेयकले ह्युमन राइट्स कमिसनलाई अटर्नी जनरल अफिस अन्तर्गत राख्न प्रयास गरेकोमा पनि हामीले रोकेको छौं त्यसैले गर्दै नगरेको भन्न मिल्दैन तर यो जुन प्रश्न तपाईहरुले गर्नुभयो यो तपाईले मात्र होइन धेरैले गरिसकेपछि हामीले पनि केही कमजोरीहरू हाम्रो पनि भएको छ भनेर हामीले पनि बुझ्नुपर्छ यसलाई रिभिजिट गरेर हामीले अझै परिवर्तन गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र तपाईको दोस्रो प्रश्नमा अब म जान तयार छु भन्नुस् त केही समय अगाडिसम्म नेपाली कांग्रेसको दुईटै हातमा लड्डु भन्थे नेपाली कांग्रेसले अहिलेको पोलिटिकल सिनेरियो निल्नु न ओकल्नु भएको होइन निल्नु र ओकल्नु हामी सबैलाई भएको छ हेर्नुस् हामी क्लियर छौं 5 वर्षसम्म नेपाली जनताले तिमीहरू विपक्ष दल तिमीहरूले गरेका कामसँग हामी खुसी छैनौं चुप्प लाएर विपक्ष बेन्चमा बस्नु कम्युनिस्टहरुलाई काम गर्न दिनु भनेको छ तर 2007 सालदेखि 78 सालसम्म आउँदाखेरि पनि कुनै पनि प्राइम मिनिस्टर वा कुनै पनि क्याबिनेटले फुल 5 इयर्स टर्म्स सर्भ गर्ने पाएको छैन त्यसैलेको संविधानमा पनि यस्ता लुपहोल्सहरु छन् हो अब त्यो हामीले त गर तिमीहरू 5 वर्ष चलाऊ भने उनीहरु आफै झगडा गर्छन् हामी के गरौं अहिले पनि शेरबहादुर देउवालाई अत्यन्तै ठूलो आरोप लाया छ प्रधानमन्त्री बन्ने मौका आउँदै पनि किन पछाडी हट्यो केपीसँग मिल्यौ कि भनेर उहाँलाई प्रश्न चिन्ह गरेको छ हाम्रो पार्टी क्लियर छौं हामीलाई 5 वर्षसम्म अपोजिसनमा बस भनेको त्यसैले हतपत्ती हतारेर डेस्परेसनमा हामी सरकार बनाउन जाँदैनौं हामीहरु बाध्य भए पनि हामीहरु नेपाली कांग्रेस सरकारमा जाने भनेको हामी लास्ट अल्टरनेटिभ हो हामीले होइन हामी अल्टरनेटिभै होइन भन्न मिल्दैन किनभने अघि पनि भनिहाली पार्टीको इन्ट्रेस्ट भन्दा अहिले पार्टीको इन्ट्रेस्ट सरकारमा जानी छैन तर देशको इन्ट्रेस्ट नेपाली कांग्रेस सरकारमा जानी हो भने जानको निम्ति पनि हामीलाई तीनटा हामीले जान्छु भनेर मात्र भएन अथवा हाम्रो सांसदहरुले होइन सरकारमा हामी जानी भनेर मात्र होइन त्यहाँ तीनटा पार्टीको समर्थन चाहिन्छ हामीलाई एउटा पार्टी भित्र हामीलाई केही समस्या देखेन अर्को माओवादीले पनि समर्थन लगभग दिनी कन्फर्म छ उहाँहरुले
यो सरकारको विश्वासको मत फिर्ता लिइसकेका छैन। तेस्रो समस्या भने समाजवादी जनता पार्टी, त्यो एउटा पार्टीमा पनि दुईटा पार्टी देखिरहेछ। अनि समाजवादी जनता पार्टीलाई यहाँहरूले नेतृत्व हस्तान्तरण ल अब तिमीहरू सरकार चलाऊ भनिदिनु भयो भने के हुन्छ त? हामी समर्थन गर्छौँ भनेर होइन, त्यो भन्न सकिन्छ, हामीलाई त्यसमा पनि ठुलो आपत्ति छैन। वा शेरबहादुर देउवा प्राइम मिनिस्टर बन्नको लागि प्रचण्डको बुई चढ्न नचाहेका हुन् वा केपी शर्मा ओली खेमाको खलनायक बन्न नचाहेका? त्यो दुइटै होइन। हामी कोहीको बुईको चढ्न पनि आवश्यक छैन र केपी ओलीले भनेकै कुरा काङ्ग्रेसले गर्छ भन्ने पनि छैन। त्यसैले अहिलेको परिस्थितिमा हामीले अब ल हामी सरकारमा जान्छौँ भन्दै भनिसकेपछि केपी शर्मा ओलीको निन्द्रा हराम भएको छ होइन। माधव नेपाललाई फकाउन लागिसकेका छ अहिले होइन। यो सबै बिगारेको काङ्ग्रेस भनेर उखान टुक्का उहाँको सुरु भइसकेका छ। अहिले उहाँको 1 घण्टा कम निन्द्रा पर्न सुरु गरिसकेका छ र अहिले पनि हामी सरकारमा जानी नजानी यो केपी ओली अथवा नेकपाको भन्दा पनि देशको आवश्यकता के छ? सबभन्दा राम्रो अहिलेको परिस्थितिमा नेकपा नै एक होस्, एकजुट होस् उनीहरू, अनि हामी चुनावमा जाउँ न। भोलि होइन, प्रचण्डजीले नेतृत्व गर्नुभएको माओवादीले समर्थन फिर्ता लिँदाखेरि प्राइम मिनिस्टरले फेरि हाउस डिजल्भ गरेर अब तुरुन्तै निर्वाचनमा जाउँ भन्नुभयो भने हामी निर्वाचनमा जान तयार छौँ। अर्ली इलेक्सन हामीलाई प्रब्लम होइन र मेरो यो पार्टीको कुरा होइन। पर्सनली यस्तो गन्डागोलमा बस्नुभन्दा त सकेसम्म चाँडो चुनाव गर्नु। अरे निर्वाचनमा जान नेपाली कङ्ग्रेस तयार छ भने नेपाली कङ्ग्रेससँग एजेन्डा के छ त? अब होइन, हामीसँग एजेन्डा पहिला पनि थियो, अहिले पनि रहन्छ, तर हाम्रो मूल विषयवस्तु यसपालिको निर्वाचनमा जाँदाखेरि हामीले यो देशको राजनीतिलाई स्थिरता दिन्छौँ। हामी सबैभन्दा ठुलो पार्टी बहुमत ल्याए पनि सहज हुन्छ, तर बहुमत नल्याए पनि केही पार्टीलाई लिएर हामीले 5 वर्ष स्थिर सरकार दिन्छौँ, किनभने हाम्रो पनि केही पुरानो गल्तीहरू भएको छ। हाम्रो पनि बहुमत हुँदाहुँदै हामीले आन्तरिक झगडाको कारण मध्यवर्ती जानु पर्यो, तर यसबाट हामीले पाठ सिकिसकेका छौँ। हाम्रै आन्तरिक झगडाको कारण हाम्रो पार्टी पनि फुट्यो, त्यसबाट पनि हामीले पाठ सिकिसकेका छौँ। त्यही कारण पनि अहिले हाम्रो पार्टीभित्र 2-3टा गुट उपगुटहरू देखेको छ, तर गुट उपगुटको नेतृत्व गर्ने व्यक्तिले नै अहिले पार्टी सभापतिलाई तिमी अब प्रधानमन्त्री बन, हामी लबिङ गर्छौँ भनेर अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सबभन्दा बढी लबिङ रामचन्द्र पौडेलको छ, कृष्ण सितौलाका छ। त्यही कारण पनि अहिले काङ्ग्रेसभित्र पनि केही आन्तरिक समस्याहरू हुन्छ, इन्टरनल कम्पिटिसन हुन्छ, त्यो हुन आवश्यक पनि छ। तर मुख्य देशको एजेन्डा अथवा डेमोक्रेसीको एजेन्डा आइसकेपछि चाहिँ हामीहरू सबै एक हुन्छौँ र तपाईँले भन्नुभयो जस्तै अब आउने चुनावमा हाम्रो मूल उद्देश्य भनेको अहिले लेखिएको संविधान, नेपाली काङ्ग्रेसको सुशील कोइरालाको नेतृत्वमा लेखिएको संविधानलाई स्थापित गर्ने हाम्रो मुख्य एजेन्डा हुन्छ। हामीले कुनै पनि लोकतान्त्रिक हाँगाहरू, प्रेस भनौँ, ह्युमन राइट्स भनौँ, कमिसन भनौँ, ती सबैलाई पनि हामीले स्वतन्त्र रूपमा संविधान र नियम कानुन अन्तर्गत काम गर्न दिने हुन्छ। अर्को एजेन्डा हाम्रो आर्थिक विकास। आजसम्म तपाईँको वित्तीय आयोग भने एउटा संवैधानिक आयोग हो। हाम्रो वित्तीय नियम कानुन केन्द्रदेखि प्रदेशसम्म हुँदै वडा लेभलसम्म कसरी जानुपर्छ भन्ने एउटा रिजिम हो, रुल्स एन्ड रेगुलेसन हो। त्यो वित्तीय आयोग गठन भएको छैन। कुन हिसाबले अहिले स्थानीय तहका सरकारहरूले काम गरिरहेछ? धेरै स्थानीय तहको सरकारहरूको अहिले बजेट चलाउन सकेको छैन। हाम्रो ललितपुर महानगरपालिकामा 2 अरब भन्दा बढी बजेट चलाउन सकेको छैन। त्यस्तै परिस्थिति अहिले विभिन्न स्थानीय तहहरूमा भइरहेछ। त्यसको मुख्य कारण स्थानीय तह होइन, त्यसको मुख्य कारण भनेको केन्द्रीय सरकार हो। केन्द्रीय सरकारले कुन हिसाबमा काम गर्ने, कसले कति ट्याक्स उठाउने, त्यसो भए कामै गर्न नसक्ने व्यवस्थालाई हामीलाई चाहियो किन त? व्यवस्था होइन,
सरकारले नसकेको, त्यहाँ तपाईँको जुन संविधान अन्तर्गत उहाँहरूले संवैधानिक आयोगहरू गठन गरेर यो कुरा अगाडि बढाउनु पर्ने उहाँहरूले गर्न सक्नु भएन। हामी सरकारमा हुँदा वित्तीय आयोगको आवश्यकता देखेर वित्तीय आयोग हामीले गठन गरे, तर त्यति बेला यो चुनावी सरकार भनेर सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसलाई रोकेका थियो। त्यो बेला म अर्थ राज्य मन्त्री थिएँ। तर हामीले के भन्यो भने त्यस भए राजनीतिक नियुक्ति होइन, तर एकजना सचिव लेभलको कर्मचारी त्यसको सदस्य सचिव हुन्छ। वैकुण्ठ अरियाल उहाँ अहिले सचिव, उद्योग सचिव हुनुहुन्थ्यो केही महिना अगाडि, उहाँलाई हामीले वित्तीय आयोगको सदस्य सचिव नियुक्ति गरेर सुरु भइसकेको छ। त्यसैले हाम्रो मूल उद्देश्य यसपालिको निर्वाचनमा हामी जाँदाखेरि हामीले राजनीतिक स्थिरता साथसाथै यो संविधान र लोकतन्त्रलाई रक्षा गर्ने कदमहरू हामी चाल्छौँ र नेपालको आर्थिक विकासको निम्ति नेपाली आवश्यक नियम र कानुन हामी बनाउँछौँ। प्रायोरिटी के? सरकार गठन, इलेक्सन वा महाधिवेशन? दुईटै हो, दुईटै प्यारेलली पनि जान सक्छ। हामीले महाधिवेशन भदौमा गर्छौँ। भदौमा यदि भदौमा महाधिवेशन भएन, भदौमा महाधिवेशन हुने भने नेपाली कांग्रेस विघटनमा जान्छ? विघटनमा जाँदैन, तर मैले अघि भनिहालेँ, धेरै समयसम्म एउटै व्यक्ति एउटै ठाउँमा भन्दा पनि जिम्मेवारीहरू परिवर्तन हुनुपर्छ। अहिले तपाईको केन्द्रीय सभापति अथवा टाउको मात्र हामी कुरा गर्छौँ। तर हामीले भदौ अधिवेशनमा नेपाली कांग्रेस एक ढिक्का भएर शेरबहादुर देउवाको अगेन्स्टमा जान्छ? होइन, अगेन्स्टमा फर्ममा होइन। शेरबहादुर देउवा फेरि उठ्नुहुन्छ। मैले शेरबहादुर देउवालाई फेरि बनाउनु पर्ने अथवा नपर्ने भन्ने निर्णय हामीले सबैले गर्छौँ। म सायद शेरबहादुर देउवालाई नै सपोर्ट गरौँला, होइन, त्यो आफ्नो ठाउँमा छ। तर हामीले जुन किसिमको एउटा नयाँ परिवर्तन ल्याउनु पर्छ नि, चेन्जेस, त्यो टाउको मात्र कुरा होइन, बेससम्म हामीले परिवर्तन ल्याउनु पर्छ। नेपाली कांग्रेसभित्र वा शेरबहादुर देउवाजी एकजना नेसनल लिडर हो, वा राष्ट्रिय अभिभावकको रूपमा बसेर नेतृत्व हस्तान्तरण गरेको देख्न पाइन्छ कि पाइँदैन आगामी महाधिवेशनमा? त्यो प्रश्न मलाई होइन, तपाईँले पार्टी सभापतिलाई नै सोध्नुपर्छ। किनभने त्यो तिमीले के गर्ने भनेर हामीले सुझावसम्म दिन सक्छौँ, तर उहाँहरूलाई हामीले निर्देश गर्न सकिन्न। अथवा कुनै नेताले तिमी यहाँ उठ, यो पदमा उठ अथवा नउठ भनेर उहाँहरूले मलाई सुझावसम्म दिन सक्छ, तर उठ्ने अधिकार यो मेरो हुन्छ। म केन्द्रीय सदस्य उठ्ने कि केन्द्रीय महामन्त्री उठ्ने कि केन्द्रीय सभापति उठ्ने, त्यो सुझाव, त्यो अधिकार मसँग हुन्छ। त्यसैले को कहाँ उठ्छ, इट्स अप टु देम। तर कसलाई कुन पदमा निर्वाचित गर्छ त्यो चाहिँ हाम्रो भोटर्सहरूले गर्छ। गाउँ लेभलमा क्रियाशील सदस्यले गर्छ, क्षेत्रीय लेभलमा क्षेत्रीय प्रतिनिधिले, जिल्ला लेभलमा पनि क्षेत्रीय प्रतिनिधिले, केन्द्रमा आइसकेपछि महाधिवेशन महासमितिले गर्छ सदस्य। ठिक छ उदयजी, अब अर्को प्रश्नमा जाउँ। वर्तमान राजनीतिक व्यवस्था फेडरलिजम, रिपब्लिक फेडरलिजम, अहिले यसमा कालो बादल छाएको छ। अहिलेको पोलिटिकल सिनेरियो हेर्दा यो कालो बादललाई हटाउन सक्ने कुनै नेतामा हैसियत देखेको छैन। होइन, हैसियत होइन, यो कालो बादल हटाउनको निम्ति अहिले यो कालो सरकारलाई हटाए पुग्छ। मैले के प्रश्न किन गरे भने स्वर्गीय गिरिजाप्रसाद कोइराला ज्यू, हि वाज वान अफ द प्राइम पर्सनालिटी यो अहिले जुन व्यवस्था आएको छ त्यसको लागि, होइन। तात्कालीन समयमा एमालेका महासचिव माधव कुमार नेपालज्यू उहाँ आफै कारबाहीमा हुनुहुन्छ। 12 बुँदेका वान अफ द सिग्नेटरी प्रचण्डज्यू आफै अलमलमा हुनुहुन्छ। नेपाली जनता फेडरलिजम प्रति निराश छन्। अब बचाउने कसले त लोकतन्त्रलाई? होइन, लोकतन्त्रलाई बचाउने, अल्टिमेटली यो बचाउने भने जनताले बचाउने हो। तर जनता त लोकतन्त्रप्रति निराश छन् नि त? होइन, तपाईँको निराश छन्, म मान्दछु। अहिलेको सरकार चलाउने पार्टीबाट यति ठुलो आशा थियो। राजनीतिक तपाईँको, म राजनीति आएकोदेखि योभन्दा पहिलासम्म स्टेबल गभर्मेन्ट कुनै पार्टीको एउटा मेजोरिटी गभर्मेन्ट कहिले पनि थिएन। म गिरिजाबाबुको मेजोरिटी गभर्मेन्ट हुँदा अझै पनि विद्यार्थी थिएँ, म विदेशमा पढिरहेको थिएँ। तर म नेपाल फर्केदेखि त्यो तपाईँको यो चुनाव अगाडिसम्म जहिले पनि कोअलिसन गभर्मेन्ट, 2-2 महिना, 9-9 महिना, 1.5 वर्ष, 1-1 वर्षमा ढल्ने सरकार।
ल यो त हदै भयो भनेर नेपाली जनताले एक लौटी रूपमा नेकपालाई जिताइदिए। त्यसमा त नेपाली कांग्रेसले आफ्नै सरकार पनि त ढलायो नि त। यति ठुलो आशा गरेका थियो। मैले अघि भनिहालेँ, नेपाली कांग्रेसले आफ्नो सरकार ढलाउनु भन्दा पनि हाम्रो पनि त्यसबाट केही कमी कमजोरी भएको छ। हामीले आएर हात जोडेर जनतासँग यसको माफी पनि मागिसकेका छौँ। हामीले पनि हाम्रो पुरानो गल्तीबाट लेसन सिकिसकेका छ। फरक के हो भने अपॉर्चुनिस्टिक पार्टी राइट नेपाली कांग्रेस नेपाली के अरे नेकपालाई अहिलेको जिम्मेवारी त हामीले जनताले नेकपालाई दिएको हो नि, उहाँहरूले जिम्मेवारी पुरा गर्न सकेको छैन र तपाईको सरकार पार्टी फुटिसकेपछि पनि अहिले पनि एमाले भित्र अझै पनि विवाद छ। त्यही कारण पनि हामीलाई चाहिँ विश्वास छ जनताले उहाँहरू अल्टिमेट पब्लिक भोटर्स भनेको अल्टिमेट जज हो र अहिलेको यो 5 वर्ष के अरे 4 वर्षको गतिविधि हेरेर जनताले जज गरेर यसपालि नेपाली कांग्रेसलाई उदय सर नेपाली 12 बुँदे सम्झौता सन् 2005 मा नयाँ दिल्ली हिन्दुस्तानमा भयो। तात्कालीन समयमा एउटा नेपाल सोलिडारिटी ग्रुप भनेर गठन भएको रहेछ। त्यसमा अहिलेको बीजेपी बाहेक सबै भारतीय दलहरूले सपोर्ट गरेका रहेछन्। बीजेपीले एक्नोलेज नगरेको संगठनलाई अहिले बीजेपीले नेपालको गणतन्त्र लोकतन्त्र रिसफल गर्न खोज्या। त्यो मलाई थाहा छैन। हेर्नुस्, मैले किन सोधेको पोलिटिकल रका प्रमुख आएपछि सबै यो राजनीतिक ताण्डव सुरु भयो भन्छन् नि त। त्यो मलाई थाहा भएन। रको बीच, केपी ओलीको बीच र भारत सरकारको बीच के कम्प्रोमाइज भयो, के डिल भयो, त्यो मलाई थाहा भएन। हैन, कस्तो अचम्म के, अब अस्ति भर्खरै हाम्रा पूर्व राजा रानी कुम्भ मेलामा भिजिट गरेर आउनुभयो। त्यहाँनिर के लेखेको थियो नि, श्री 5 सरकार नेपाल नरेस। गणतान्त्रिक नेपालमा भारतले यो कस्तो मेसेज दिन खोज्यो? यो भारतको विषयवस्तुको कुरा हो हैन। तर हामीले भारतले राजालाई के गर्ला, रको चिफ आएर केपी ओलीलाई धम्काउला कि नधम्काउला, त्यो उहाँहरू दुईटा पक्षको बीचको कुरा हो। तर हामीहरू क्लियर छौँ। तर एकैछिन मलाई अब्जर्भर र इन्टरभ्युन गर्न सक्ने एउटा मलाई कुरा सिद्धाउन दिनुहोस्। हामी प्रश्न कुरा छ, भारत र चीन लगायत अरू मुलुकहरूसँग पनि हामीले मिलेर काम गर्नुपर्छ। उहाँहरूको इन्ट्रेस्टहरू पनि हामीले हेरिदिनुपर्छ, विशेष गरेर छिमेकीको सिक्योरिटी इन्ट्रेस्ट। तर उहाँहरूले डिक्टेट गरेको कुरा हामी मान्दैनौँ। उहाँहरूको सुझाव सिरियसली लिन्छौँ हैन। तर जुन किसिमले केपी ओलीलाई डिक्टेट गर्यो भन्ने किसिमको कुरा आइरहेछ, किनभने आज एउटा कुरा बोलेको छ, त्यहाँको विदेशका प्रतिनिधि आएर कुरा गरिसकेपछि उहाँको ठ्याक्कै कुरा चाहिँ चेन्ज हुन्छ। हामी भारत विरोधी अथवा चीन विरोधी कहिले बन्न सक्दैनौँ। बने भने यो देशको हितमा हुँदैन र हामीहरू उनीहरूको इन्ट्रेस्टमै पनि काम गर्छौँ। उनीहरूलाई हामीले जिस्काएर त उनीहरूको विपरीत उनीहरूलाई नोक्सान हुने काम नेपालले कहिले पनि गरेको छैन, भोलि पनि गर्ने छैनौँ। तर उनीहरूले भनेको कुरा नेपालमा लागू हुँदैन, हामीले भनेको कुरा उनीहरूलाई लागू गराउँछ। भारतका पूर्व राष्ट्रपतिले वी कन्भिन्स नेपाली पोलिटिकल पार्टिज टु ड्रप मोनार्की एन्ड हेड फर रिपब्लिकन फेडरलिजम भनेर भनेका एउटा इन्टरभ्यूको सानो क्लिप्स हेर्न पाइन्छ नि त सोसियल मिडियामा। होइन, त्यो पाइन्छ। तपाईँको के हो भने एउटाले अर्कालाई सुझाव दिने, इन्फ्लुएन्स गर्ने यो आफ्नो ठाउँमा छ। तपाईँको इन्डियाको इन्डिपेन्डेन्स मुभमेन्टमा पनि हाम्रै पार्टीका नेताहरू, त्यो कम्युनिस्ट होस् काङ्ग्रेस होस्, इन्डिपेन्डेन्ट मुभमेन्टमा इन्भल्भ थियौँ के, र हामीले पनि हाम्रो सुझावहरू दिएको थियौँ। त्यसैले र विशेष गएर यो 21औं शताब्दीको पोलिटिक्समा, इन्टरनेसनल पोलिटिक्समा एउटा देशले अर्को देशको पोलिसीहरूलाई इन्फ्लुएन्स गर्छ। यो तपाईको युरोपियन युनियनको इकोनोमिक पोलिसीले भारतलाई इन्फ्लुएन्स गर्ला, अथवा जापानको पोलिसीले नेपालको
एडलाई पनि यसले इन्फ्लुएन्स गर्न सक्छ। विशेष गरेर ठुला मुलुकहरू अमेरिका र चाइना जुन अहिले इकोनोमिक सुपर पावर छ, उनीहरूको तपाईको ब्याङ्क रेट घटबढले हामीलाई इन्फ्लुएन्स गर्छ। तर अब त त्यसैले होइन, त्यसैले अहिलेको 21औं शताब्दीको राजनीतिमा एउटा देशले अर्को देशको पोलिसीलाई इन्फ्लुएन्स गर्छ, एडभाइस गर्छ, सुझाव दिन्छ, तर डिक्टेट गर्न मिल्दैन। उदयज्यू स्टुडियोसम्म आइदिनु भयो, यस्तो टाइट स्केड्युल थियो यहाँको, यति सर्ट नोटिसमा त्यो पनि। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू, मलाई बोलाइदिनु भयो, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर जङ्गबहादुर राणा। यसका साथै नेपाल क्वेसन्सको आजको समय यही समापन हुन्छ। आज्ञा दिनुहोस्। जय नेपाल।